नमस्ते श्रोता साथीहरू, यो भिसा खबर हो। न्यूजील्याण्ड सरकारले मौसमी कामदारहरूको भर्ना गर्न सकिने संख्यामा वृद्धि गरेको घोषणा गरेको छ। यो घोषणा आप्रवासन मन्त्री एरिका स्ट्यानफोर्डले गरेका मुख्य परिवर्तनहरूको अंशको रूपमा आएको हो। सरकारले मान्यता प्राप्त मौसमी रोजगारदाता आरएसए योजना अन्तर्गत 2024-25 सिजनका लागि अनुमति प्राप्त कामदारहरूको संख्यामा 1,250 जनाले वृद्धि गरी 2,750 पुर्याएको छ। अन्य परिवर्तनहरूमा आवास खर्च वृद्धिमा रोक लगाउन हटाउने र न्यूनतम तलबभन्दा 10% बढी तलब अनुभवी कामदारहरूलाई मात्र दिनुपर्ने नियम सामेल छन्। आप्रवासन मन्त्री स्ट्यानफोर्डले विभिन्न क्षेत्रहरूलाई महत्त्वपूर्ण संख्यामा थप कामदारहरू आवश्यक परेको बताउँदै यस परिवर्तनलाई न्यूजील्याण्डका नागरिकहरूको काम गर्ने अधिकारको संरक्षण गर्दै अवसर सृजना गर्ने एक महत्त्वपूर्ण कदमको रूपमा व्याख्या गरेकी छिन्। मान्यता प्राप्त मौसमी रोजगारदाता कार्यक्रम अन्तर्गतको बागवानी, फलफूल खेती र माछा मार्ने कार्यहरूलाई समावेश गरिएको छैन। प्रभावित हुने भूमिकाहरू मौसमी गतिविधिसँग प्रत्यक्ष रूपमा सम्बन्धित हुनुपर्नेछ र आवेदन दिने व्यक्तिले कम्तीमा 4 महिनाको अनुभव हुनुपर्नेछ। आप्रवासन मन्त्रीले आगामी परिवर्तनहरू अन्तर्गत मान्यता प्राप्त रोजगारदाता काम भिसामा थप स्थायी र दीर्घकालीन मार्गको सम्भावनाको बारेमा विचार गर्ने बताएकी छिन्। हाललाई भने मौसमी काममा विशेष उद्देश्यका काम भिसाको प्रयोग गरेर छिटो र सरल रूपमा काम गर्न अनुमति दिइने बताइएको छ। हस्त, यो भिडियोको खबर जानकारीमूलक लाग्यो भने कृपया लाइक र शेयर गर्नुहोस्। तपाईले @visa_khabar सर्च गरी सामाजिक सञ्जालहरूमा हाम्रो सामग्रीहरू पनि हेर्न सक्नुहुनेछ। यस्तै खबर समग्र श्रम, वैदेशिक रोजगारी र अध्यागमन सम्बन्धी थप अपडेटको लागि भिसा खबर युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्। भिडियोलाई अन्त्यसम्म हेर्नुभएकोमा धन्यवाद।